नमस्कार, म सागर कार्की, तपाईहरुलाई भर्चुअल स्कुल नेपालमा स्वागत छ। आज हाम्रो टपिक रहेको छ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट भनेको के हो, कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो, अनि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स के हो, यसमा के डिफरेन्स हुन्छ, सिम्पल इन्ट्रेस्ट निकाल्दा र कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दामा चाहिँ कुन ठुलो हुन्छ, सिम्पल इन्ट्रेस्ट ठुलो हुन्छ कि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ कि भन्ने कुरा हामी सिक्छौँ। अनि कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला कसरी आयो भन्ने कुरा पनि आज हामी यस भिडियोमा चाहिँ तपाईहरुलाई देखाउने छौँ। अब जब हामीले सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फरक भन्नु पर्दाखेरि सिम्पल इन्ट्रेस्ट भनेको नाममै सिम्पल छ, त्यही भएर सिम्पल इन्ट्रेस्ट हो। यसले सुरुमा जति अमाउन्ट राखेको छ, जति प्रिन्सिपल राखेको छ, त्यही अमाउन्ट अफ प्रिन्सिपल मात्र युज गर्छ हैन। टाइम एन्ड अगेन एभ्री इयर चाहिँ सेम प्रिन्सिपल युज गर्ने भएको भएर चाहिँ सिम्पल इन्ट्रेस्ट भनेको। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ आफ्टर 1 इयर अथवा आफ्टर सर्टेन टाइम चाहिँ यसले लिने इन्ट्रेस्टको पनि इन्ट्रेस्ट आउने, ब्याजको पनि ब्याज आउने भएको भएर यसलाई चाहिँ के भनिन्छ, कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। फर इक्जाम्पल यहाँ लेखेर जाउँ, हेर्दै जाउँ। प्रिन्सिपल छ हामीसँग P इक्वल्स टु मान ₹100, टाइम लियो हामीले अहिलेलाई थोरै लियो 2 years, time must be always in years. If time is given in month, we have to convert month into years. Rate लियो 10%, rate is always in percentage, ल सिम्पल लियो 10%। अब हामीले यसैले हामीले यता पनि लियो प्रिन्सिपल P इक्वल्स टु ₹100, टाइम T इक्वल्स टु 2 years, rate इक्वल्स टु 10%। अब कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टमा के डिफरेन्स छ, यहाँ हामीले अमाउन्टले थाहा पाउँछौँ। यहाँ सोलुसन फर फर्स्ट इयर, पहिलो वर्षको लागि के हुन्छ, टाइम इक्वल्स टु टी। सिम्पल इन्ट्रेस्ट हाम्रो के आउँछ, सिम्पल इन्ट्रेस्ट इक्वल्स टु हामीसँग के फर्मुला छ, PTR अपॉन 100, T भनेको 100, टाइम भनेको 1, रेट भनेको 10 अपॉन 100 क्यान्सल ₹10 आयो हो। अनि फर सेकेन्ड इयर सिम्पल इन्ट्रेस्ट के हुन्छ, सेकेन्ड इयरको लागि टाइम इक्वल्स टु 1 हुन्छ, किन एक वर्षको चाहिँ ₹10 हामीले लिइसकेका छौँ। त्यहाँ पनि सेकेन्ड इयर सेकेन्डै भए पनि टाइम चाहिँ के हुन्छ, 1 नै हुन्छ। PTR upon 100, that is 100 into 1 into 10 upon 100 cancel, that is ₹10. So after or at the end of second year मा अमाउन्ट कति हुन्छ, A equals to principal plus I1 plus I2। प्रिन्सिपल भनेको 100 प्लस I1 भनेको फर्स्ट इयरको प्रिन्सिपल 10, सेकेन्ड इयरको इन्ट्रेस्ट, फर्स्ट इयरको इन्ट्रेस्ट 10, सेकेन्ड इयरको इन्ट्रेस्ट 10, दैट इज ₹120। यस्तो हुन्छ। यसमा चाहिँ फर्स्ट इयर होस् सेकेन्ड इयर होस्, अब हामीले सेकेन्ड इयर 2 इयर मात्र ल्याएको भएर फर्स्ट इयर सेकेन्ड इयर गयो, मोर देन 2 इयर्स भए पनि सबै इयरमा चाहिँ प्रिन्सिपल के हुन्छ, यहाँ सेम हुन्छ। जसरी हामीले यहाँ प्रिन्सिपल P यही 100 लिएको छौँ, यहाँ पनि प्रिन्सिपल P यही 100 लिएको छौँ, यो अलवेज सेम फर एभ्री इयर। तर कम्पाउन्ड इन्ट्रेस्टमा जाउँ के हुन्छ, यहाँ सोलुसन फर फर्स्ट इयर टाइम इक्वल्स टु 1 के हुन्छ, फर्स्ट इयरको लागि इन्ट्रेस्ट इक्वल्स टु कति हुन्छ, I इक्वल्स टु PTR अपॉन 100, that is 100 into 1 into R भनेको 10 upon 100 cancel, that is 10। अनि अमाउन्ट कति हुन्छ, यो फर्स्ट इयरको अमाउन्टलाई I1 मानौँ हामी, यसलाई I1 यसरी मानौँ, के हुन्छ, प्रिन्सिपल प्लस I1, that is 100 plus 10, that is ₹110 भयो। एक वर्षको अन्तिममा गएर चाहिँ हामीले 10% ब्याज खाएर ₹110 पायौँ। अब सेकेन्ड इयरमा जाउँ, फर सेकेन्ड इयर टाइम इक्वल्स टु 1 अघि भने जस्तै टाइम चाहिँ के हुन्छ इयर सेकेन्ड भयो भने टाइम इज 1
अब सेकेन्ड इयरको लागि चाहिँ हामीले प्रिन्सिपल पनि युज गर्छौँ त यहाँ भन्दाखेरि फर्स्ट इयरको जुन अमाउन्ट छ यसलाई नै हामीले के मान्छौँ सेकेन्ड इयरको लागि चाहिँ प्रिन्सिपल मान्छौँ दैट इज A1 दैट इज ₹110 भयो हो यसमा चाहिँ के आयो यो एउटा 10 भन्ने जुन 10 चाहिँ हाम्रो के थियो फर्स्ट इयरको इन्ट्रेस्ट थियो त्यो 10 नै यहाँ सेकेन्ड इयरमा पनि के हुन्छ त्यो 10 को पनि ब्याज आउँछ ल यहाँ हेर्दै जाउँ कति रुपैयाँ मोर ब्याज आउँछ रहेछ रेट इज अलवेज सेम के भयो भने 10% भयो टाइम हाम्रो 1 छ अब यहाँ निकालौँ हियर I2 इन्ट्रेस्ट अफ सेकेन्ड इयर कति आउँदो रहेछ त PTR upon 100 that is P भनेको कति 110 into P sorry T equals to 1 into rate 10 upon 100 0 0 0 0 cancel र बाँकी रह्यो ₹11 A2 equals to के हुन्छ P plus I2 that is P भनेको त हाम्रो 110 plus I2 भनेको कति आयो 11 that is 100 rupees 120 अनि अब यहाँ हेरौँ कम्पेरिजन हाम्रो लास्टको अमाउन्ट यहाँ हामीले 20 मात्रै आएको थियो यहाँ चाहिँ कति आयो 120 आयो यो 1 रुपैयाँ चाहिँ के भयो त RE1 is more in compound interest than in simple interest because compound interest uses interest of every year into प्रिन्सिपल अगाडिको इन्ट्रेस्टलाई उले के गर्छ नेक्स्ट इयरको लागि चाहिँ प्रिन्सिपल मान्छ सो compound interest is always greater than simple interest अब हाम्रो फर्मुला छ जुन compound interest हो फर्मुला कसरी डिराइभ गर्ने त अब मानौ फर्स्ट इयरको लागि र सेकेन्ड इयरको लागि हो भने हामीले यसरी गर्न सक्छौं ठिकै छ बट मोर देन 10 इयर्स आयो भने हामीले इच एन्ड एभ्री इयर्स निकाल्न मिल्दैन त्यसको लागि छुट्टै फर्मुला छ त्यो फर्मुला के छ हामी यहाँ जसरी फर एक्जाम्पल सिम्पल इन्ट्रेस्टको हाम्रो फर्मुला छ SI PTR upon 100 छ कम्पाउन्ड इन्ट्रेस्टको नि हामीसँग फर्मुला छ यसलाई यसरी लियौँ 1 plus R upon 100 T minus 1 भनिन्छ अब यो फर्मुला हामीले कसरी डिराइभ गर्छौं हेर्दै जाउँ compound interest CI मानौ हामीले प्रिन्सिपल इक्वल्स टु कति छ T सरी P छ टाइमलाई मानौ T रेटलाई मानौ R पर्सेन्टेज T इयर्स यसलाई लेख्नु पर्दा नि रुपीस P जाऊ नाउ हामी फर्मुला पनि पहिले लेखौँ र ठिकै छ फर्मुला कहाँबाट आयो भन्दा चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला हाम्रो यो छ यो हामीले डिराइभ गर्नु कसरी आउँछ भने T minus 1 एउटा यो छ अनि अब के पनि छ कम्पाउन्ड अमाउन्टको पनि छ कम्पाउन्ड अमाउन्ट इक्वल्स टु P ब्रैकेट 1 plus R upon 100 times T यो दुईटा फर्मुला चाहिँ हामीले अहिले यहाँ डिराइभ गर्ने छौं यहाँ है ल अब यो अहिले जस्तै फर फर्स्ट इयर T इक्वल्स टु के हुन्छ 1 हुन्छ प्रिन्सिपल P नै भइहाल्यो रेट के भयो R पर्सेन्टेज इन्ट्रेस्ट 1 इन्ट्रेस्ट अफ फर्स्ट इयर इक्वल्स टु हामीसँग छ सिम्पल इन्ट्रेस्टको फर्मुला PTR upon 100 that is P भनेको P T भनेको 1 R भनेको R पर्सेन्टेज upon 100 अब यहाँ हामीले 100 चाहिँ युज नगरौँ अहिलेलाई यो 100 किन युज नगरेको भन्दा हाम्रो फर्मुलामा आएको 100 चाहिँ रेट चाहिँ
always in percentage. So to eliminate that percentage, we have to put 100 below in denominator. अब यसलाई 100 अहिलेलाई नराख्नु हिसाब गर्नलाई फर्मुला निकाल्न अलिक झन्झट हुन्छ। चाहिँ यो 100 लाई हटाउँदाखेरि चाहिँ यहाँ के आयो पर्सेन्टेज भन्ने कुरा आयो। सो दैट दिस इज पीआर पर्सेन्टेज मात्रै आयो। अब जाउँ फेरि अर्को अमाउन्ट के हुन्छ अमाउन्ट अफ फर्स्ट इयर प्रिन्सिपल प्लस I1 दैट इज P प्लस पीआर पर्सेन्टेज। यो भनेको के हुन्छ P ब्रैकेट 1 प्लस R पर्सेन्टेज आयो। ठीक छ for next year अथवा for second year t equals to पनि 1 है भने जस्तै इयर सेकेन्ड भयो भने टाइम चाहिँ के हुन्छ 1 हामीले किन एक एक वर्षको निकाल्दै छौं। यहाँ जाउँ यसको लागि p2 प्रिन्सिपल 2 के हुन्छ p ब्रैकेट 1 प्लस r पर्सेन्टेज हुन्छ। यो र यो एउटै हुन्छ किन फर्स्ट इयरको अमाउन्ट चाहिँ सेकेन्ड इयरको लागि के हुन्छ प्रिन्सिपल हुन्छ। अब जाउँ फेरि हामीले I2 निकाल्नु। I2 भनेको चाहिँ के हुन्छ PTR अपन अथवा 100 नलेखिनु भयो PTR मात्र लेखौँ यहाँ अपन 100 यो 100 लाई किन हटाएको त्यहाँ लेख्नु पर्यो पर्सेन्टेज। ठीक छ इक्वल्स टु P भनेको के छ हाम्रो यो P1 प्लस R पर्सेन्टेज T भनेको 1 लेखिरहनु परेन R पर्सेन्टेजको R पर्सेन्टेज यो भइहाल्यो। ठीक छ अब यसलाई लेखौँ अमाउन्ट निकाल्नु। यसको अमाउन्ट के हुन्छ A2 equals to P2 plus I2 that is P bracket 1 plus R percentage plus P bracket 1 plus R percentage फेरि अर्को R percentage। यहाँ यो र यो के लियौ कमन लियौ P bracket 1 plus R percentage bracket close bracket open। यहाँ सबै कुरा आइसक्यो P नम्बर चाहिँ 1 रिमेनिङ। सो 1 प्लस को प्लस यहाँ के छ रिमेनिङ R percentage रिमेनिङ। अब यहाँ जाउँ यसको नेक्स्ट स्टेप P को P नै भइहाल्यो 1 प्लस R पर्सेन्टेज यो के भयो स्क्वायर यो अमाउन्ट 2 सेकेन्ड इयरको अमाउन्ट भएको भएर 1 प्लस R पर्सेन्टेज इक्वल्स टु 2 भयो। सिमिलरली अब यहाँ के हुन्छ सिमिलरली A3 के हुन्छ यहाँ P ब्रैकेट 1 प्लस R पर्सेन्टेज बाइ 3 A4 भयो भने P ब्रैकेट 1 प्लस R पर्सेन्टेज पावर 4 हुन्छ। अहिले जाने गऱ्यो भने T भन्ने टाइम AT कुनै एउटा T भन्ने टाइम सर्टेन टाइम हुन्छ। T टाइमको लागि चाहिँ अमाउन्ट कति हुन्छ त P ब्रैकेट 1 प्लस R पर्सेन्टेज पावर T। यो यहाँ फोर्थ इयरको अमाउन्ट भएको भएर यहाँ पावर 4 थर्ड इयरको भएको भएर पावर 3 सेकेन्ड इयरको भएको भएर पावर सेकेन्ड भएको जस्तै टी इयरको लागि भएको भएर पावर टी। अब हामीले यसलाई नै के हो त यो अमाउन्ट भनेको कम्पाउन्ड अमाउन्ट। त्यो अमाउन्टले के लिने गरेको छ प्रिन्सिपल र इन्ट्रेस्ट सहित सबै लिने गरेको भएर यसलाई के भन्छ कम्पाउन्ड अमाउन्ट। यसलाई कम्पाउन्ड अमाउन्ट इक्वल्स टु के छ P ब्रैकेट 1 प्लस R अपन 100। अब यहाँ पर्सेन्टेजलाई हटाउनलाई के लेख्नु पर्यो यहाँ 100 पावर T। यो नै रहेको छ एउटा हाम्रो फर्मुला। यहाँसम्म मिल्यो। अब यो निकालौँ यो कसरी आउँछ यहाँ हो यो निकाल्नलाई we know that amount equals to principal plus interest compound amount लाई compound amount principal plus compound interest compound amount अब हामीले के निकाल्ने compound interest भनेको के हुने भयो यहाँ compound amount minus principal similarly जाऊ equals to compound amount भनेको के छ हाम्रो फर्मुला त्यहाँ लेखौं P bracket 1 plus R upon 100 power T minus P equals to CI भनेको अब यहाँबाट P र P कमन लियौ P कमन curly bracket open sorry B bracket 1 plus R upon 100 power T minus P एउटा थियो यहाँ आइसक्यो कमन भनेपछि 1 remaining। This is our formula to find compound interest and compound amount. Thank you.